नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ, म गणेश भट्ट। दर्शकवृन्द, झन्डै चार दशकभन्दा बढी समय यता इलामका विभिन्न विद्यालय, सामाजिक, शैक्षिक अनि साहित्यिक सङ्घ संस्थामा समेत आबद्ध व्यक्तित्व, जो हाल नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सभा सदस्यका रूपमा समेत रहनुभएको छ। लोकप्रिय गायक तथा सङ्गीतकार, उहाँले एकल साङ्गीतिक प्रस्तुति आगामी चैत 5 गते जावलाखेलमा आयोजना गर्नुभएको छ। 2045 सालमा इलाममा उहाँको पहिलो एकल साङ्गीतिक प्रस्तुति भएपछि दोस्रो पटक यस कार्यक्रम गर्दै हुनुहुन्छ र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य समेत रहनुभएका उहाँले लामो समयको शिक्षण पेसासँगै करिब आधा शताब्दीदेखि सङ्गीत साधनालाई निरन्तरता दिँदै आउनुभएको छ। उहाँको आगामी साङ्गीतिक प्रस्तुति, सङ्गीत, कला तथा जीवनयात्राका विभिन्न पक्षहरूबारे आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कोमल निरौला। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। कसरी बितिरहेको छ दिनहरू आजकल? एउटा कार्यक्रमको आयोजना गरिएको छ, त्यो कार्यक्रमको लागि म अहिले काठमाडौँ आएको छु। बस्ने इलामै हो, जन्मथलो इलाममै हजुर, इलामै हो। इलामको पनि मेरो नाम सालिङ भन्ने गाउँ हो, अनि त्यो गाउँको चाहिँ एउटा त्यहाँबाट काठमाडौँ आएर बसेका विद्यार्थीहरू, अरू कलामा लागेका मान्छेहरू, साहित्यमा लागेका मान्छेहरू, अनि सरकारी जागिरे अनि निजी कम्पनीका निजी स्तरका जागिरेहरूको एउटा नामसालिङवासीहरूको एउटा संस्था छ, समूह छ। त्यो समूहले त्यो आफ्नै गाउँमा एउटा स्वास्थ्य शिविर सञ्चालन गर्नका लागि, जसले चाहिँ अस्पतालको पहुँचभन्दा अलिक टाढा छन्, अलिक गाह्रो छ उनीहरूलाई जान, आर्थिक हिसाबले अरू हिसाबले गाह्रो छ, तिनीहरूको लागि एउटा शिविर सञ्चालन गर्ने भनेको छ। त्यही शिविरको लागि, त्यही स्वास्थ्य शिविरका लागि केही आर्थिक सङ्कलन गरेर त्यहाँ खर्च गर्ने उद्देश्यले यो नामसालिङ सहयोग मञ्चले कार्यक्रम गर्दैछ। त्यसको लागि अहिले म काठमाडौँ आएको छु। भनेपछि तपाईँ जन्मनुभएको, हुर्किनुभएको, पढ्नुभएको सबै इलामको नामसालिङ? नामसालिङ। 10 सालमा जन्मनुभयो? हजुर, 10 साल। त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँमा पनि धेरै कुराहरूमा हात त हाल्नुभयो, तर पनि फर्केर इलाममै गएर चाहिँ किन जन्मथलामै बसेर काम गर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँ? हजुर, त्यो यो अलिकति के छ भने, जस्तो मैले नामसालिङमा माध्यमिक विद्यालयबाट मेरो माध्यमिक शिक्षा त्यहाँ उत्तीर्ण गरेँ। त्यसपछि मैले इलाम आउनु पऱ्यो, इलाममा त्यहाँ बहुमुखी, अहिले त बहुमुखी, त्यति बेला त इलाम कलेज भन्थ्यौँ हामी, मनरत्न कलेज, त्यहाँ चाहिँ मैले आइएको आइएर बिए त्यहाँ अध्ययन गरेँ। त्यही सिलसिलामा म विशेष कलाकारिताको क्षेत्रतिर पनि अलिक अगाडि बढेको हुनाले, गीत सीत गाउने यताउता गरेको हुनाले म बेला बेला काठमाडौँ आउने भएँ। त्यसपछि मैले रेडियोमा पनि मौका पाएँ, रेडियो जाने मौका पाएँ, त्यहाँ पनि स्वर परीक्षा पास गरेर मैले त्यहाँ गीतहरू रेकर्ड गर्ने मौका पाएँ। कति सालतिर कुरा थियो यो? 2026 साल, पहिलो चाहिँ हजुर 2026 साल। अहिले झनै झनै आधा शताब्दी हुन लाग्यो, 47 वर्ष हुन लागेको छ क्यारे, आज गन्दै जाँदाखेरि अब 26 बेला तपाईँले रेडियो नेपालमा स्वर परीक्षा, हजुर स्वर परीक्षा पास गर्नुभयो 26 सालको, 26 सालको कुरा, गीतहरू पनि रेकर्ड गराउनु हजुर। अनि त्यसपछि म काठमाडौँ आउने जाने भइरह्यो, अनि त्यही बिचमा चाहिँ म चाहिँ अलिकति आफ्नो अवस्थाले गर्दाखेरि मैले जागिरमा चाहिँ पस्नुपर्ने भयो, त्यो भनेको शिक्षण पेसामा, हजुर शिक्षण पेसामा, त्यसैले म त्यहाँ सुरु गरेँ, इलाममा सुरु गरेँ। एउटा चाहिँ परिबन्ध जस्तो पनि भइदियो होइन, बाध्यता पनि भयो। अनि के भयो भने, आफ्नै गाउँको स्कुलमा चाहिँ एउटा, त्यही मैले जहाँ पढेँ त्यहीँ चाहिँ अब एउटा पद खाली रहेछ, त्यो पदका लागि चाहिँ मलाई मनोनयन गरियो त्यहाँबाट, अनि म तुरुन्तै त्यहाँ, अब त्यो के भन्ने, अब अहिले त अहिलेको भाषामा भन्ने हो भने फँसेछु जस्तो लाग्छ कलाकारितामै। हजुर, एउटा त्यतिखेरको अवसर पनि भयो होला, किनभने आफैले पढेको विद्यालयमा त्यो खालको अवसर, हजुर मेरो चाहिँ त्यहाँको गुरुहरू जो हुनुहुन्थ्यो उहाँहरूले तिमी यहीँ आएर पढाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले त्यो मेरो ब्याचलरको चाहिँ डिग्री सिद्ध्याएपछि म त्यहीँ काम गर्न थालेँ। र त्यस पछाडि चाहिँ तपाईँको कला सङ्गीतको यात्रामा लाग्छु भन्ने तपाईँको सुरुदेखिको सोच त यथावत नै थियो? थियो। तपाईँलाई लाग्यो होला कि म शिक्षण पेसा सँगसँगै पनि यसलाई पनि अगाडि बढाउन सक्छु, सँगसँगै लाग्यो तपाईँले? त्यही अनुसार अगाडि बढाउनु, त्यही अनुसार प्यारलल बनाएर जान्छु म, त्यो पनि एउटा शिक्षण। इलाममा चाहिँ त्यो खालको वातावरण कतिको थियो, अथवा तपाईँ आफैले वातावरण क्रिएट गर्न सक्नुहुन्छ? धेरै चाहिँ आफैले बनाउनु पर्यो। सदरमुकाममा चाहिँ केही वातावरण थियो, गाउँमा त खासै थिएन। अनि फेरि म त्यो शिक्षण पेसा सुरु गरिसकेपछि 3-4 वर्षपछि म
सदरमुकामै आए सदरमुकामै ल्याइयो सदरमुकामकै आदर्श त्यति बेला व्यावसायिक माध्यमिक विद्यालय भनिन्थ्यो त्यहाँ मलाई सरुवा गरेर ल्याइयो अब त्यो पनि कलाकारिताकै लागि ल्याइयो तर इलामको साङ्गीतिक क्षेत्रलाई अघि बढाउनका लागि नै त्यही उद्देश्यका लागि मलाई त्यहाँ ल्याइएको पछि आएर मैले बुझेँ धेरै कामहरू पनि गरियो त्यही क्रममा काठमाडौँ आउने जाने अनि केही गीतहरू रेकर्ड गर्ने पनि गरियो र मैले 41 सालमा एउटा गीत गाएर राष्ट्रव्यापी युवा गीत सम्मेलन भएको थियो रतन रेकर्डिङ संस्थानले गरेको थियो त्यति बेला मैले दोस्रो स्थान हासिल गरेको थिएँ मेरो आवाजमा अथवा मेरो स्वरको दोस्रो स्थान त्यो भनेको तपाईँको स्वरमा जुन गीतहरू गाई गाउनु भएको थियो तपाईँले ती गीतहरूमध्ये पहिलोपटक सबभन्दा धेरै सफलता प्राप्त गरे हजुर त्यो चाहिँ पहिलोपटक मेरो सफलता कुन गीत थियो सम्झनामा छ भने दुई टुक्रा हजुर छ मेरो साथीले लेख्नुभएको यो श्याम विनय पोखरेलले लेख्नुभएको गीत हो यो उहाँ विराटनगरतिरको हुनुहुन्छ र मेरो आदरणीय मैले मान्नुपर्ने मेरा गुरु आदरणीय भक्तराज आचार्य दाईले चाहिँ यसलाई सङ्गीत दिनुभएको थियो र त्यो अलिकति म गुनगुनाउँछ थोरै मुखडा मात्रै हुन्छ अखण्ड शक्ति हौ युवा अखण्ड शक्ति हौ युवा तिमी यो देशको कर्मवीर हौ तिमी यो कर्मभूमिको जुर्मुराउ बोक्नलाई भार राष्ट्रको सहभागिता विकास हौ शान्तिको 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 अखण्ड शक्ति हौ युवा तिमी यो देशको देशको राम्रो राष्ट्रिय भावनाले युवा गीत सम्मेलन भनेर त्यति बेला रत्न रेकर्डिङले गराएको थियो त्यतिखेर राष्ट्रिय स्तरमा यो चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस पनि थियो युवा वर्ष थियो त्यो 1985 युएनओको त्यो आयोजना तपाईँको जीवन यात्राभित्रको सङ्गीत यात्रामा बढी केन्द्रित भएर कुरा गरिरहेको छ आज हामीले यो सङ्गीतमा लाग्नलाई तपाईँ गायनमा सङ्गीतमा लाग्नका लागि कहीँ औपचारिक शिक्षा पनि लिनुभयो कि तपाईँले आफैले आफ्नो साधनाबाट मात्रै अगाडि बढिरहनु भएको हजुर यो एकदम जेन्युन प्रश्न सोधिदिनु भयो वास्तवमा मैले त्यो अवसर पाइनँ पनि है औपचारिक शिक्षा लिने अवसरै पाइनँ मेरो सोचमा थियो तर बाध्यतावश मैले इलामै बस्नुपर्ने कारणले पनि मैले त्यो शिक्षा लिन पाइनँ मेरो आफ्नै मेरो स्वभावले मेरो आफ्नै चाहिँ मेहनतले भनौँ परिश्रमले मैले जति हासिल गरेँ त्यो मेरै मात्रै हो केही टुक्राहरू केही एक महिना मैले सङ्गीत साधना गर्नका लागि काठमाडौँ बसेर कोसिस गरे हौँ जस्तो गोपाल निरञ्जन दाईसँग मैले 7 दिन जति अलिकति केही टेक्निकहरू उहाँसँग सिकेँ केही भनेको अग्रजहरूसँग प्रयास गर्दै यहाँसम्म हजुर हजुर भक्तराज दाईसँग चाहिँ अलिक लामो गरेँ मैले धेरै लामो त होइन 1 महिना जति गरेँ होला उहाँले दिनुभएको जुन शिक्षा थियो भनौँ न उहाँले दिनुभएको जुन बाटो थियो जुन दिनुभएको थियो एउटा लाइन त्यो लाइन समातेर नै म अहिले यहाँसम्म आएँ जस्तो लाग्छ मलाई र यहाँसम्म आउँदाखेरि पनि एक किसिमले सफल रूपमै आइरहनु भएको छ भन्ने तपाईँले हजुर मेरो सन्तुष्टि फेरि मलाई त्यो 26-27 सालमै एकचोटि फर्किन मन लाग्यो किनभने त्यतिखेर जति बेला तपाईँले रेडियोमा स्वर परीक्षा दिनुभएको थियो नि त्यतिखेर तपाईँका समकालीन गायक सङ्गीतकारहरू त एक किसिमले भन्यो भने निकै माथि पुगिसकेका छन् नि जस्तो मीरा राणा लगायतको हामीहरू अगाडि छ त्यस्तो लाग्दैन कहिले काहीँ कि त्यति बेला म मूलधारको सङ्गीतमै लागेको भए अथवा काठमाडौँमै आएर मैले सङ्घर्षलाई अगाडि बढाइरहेको भए म अझै सफल हुने थिएँ मैले गल्ती गरेर छु इलाममा गएर मैले शिक्षण पेसालाई र सङ्गीतलाई सँगै लैजान खोज्दाखेरि भन्ने महसुस चाहिँ कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुन्छ तर मलाई एउटा कुराको के म आफू आत्मसन्तुष्टि मलाई केमा छ भने मैले शिक्षण पेसा जुन अगाले अथवा अगाल्नु पऱ्यो मैले भनौँ न त्यो शिक्षण पेसा चाहिँ मेरो लागि एउटा वरदान साबित भयो क्या कसरी म अहिले जहाँ जान्छु मेरा विद्यार्थीहरू भेट्छु है म जहाँ पुग्छु मेरा विद्यार्थीहरू म मुस्ताङ पुगेँ भने पनि मेरा विद्यार्थीहरू त्यहाँ चाहिँ के अरे
हजुर उच्च तहमा काम गरिराखेका सरकारी उच्च तहमा काम गरे पोखरा पुगे पनि भेट्छु होइन यी कुराहरूले चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ अहिले म बझाङ गएँ भने त्यहाँ पनि मेरा साथीहरू हुनुहुन्छ होइन अथवा त्यहाँ पनि म मेरा विद्यार्थीहरू पाउन सक्छु अब पूर्वको त कुरा इसारौँ पूर्व त भइहाल्यो त्यो चाहिँ मेरो लागि सन्तुष्टिको कुरा भयो किन म चाहिँ मेरा समकालीनहरूसँग को चाहिँ उच्च तहमा चाहिँ यो साङ्गीतिक उच्च तहमा किन म पुग्न सकिनँ भन्नेतिर म सोच्दिनँ मेरो अर्को पाटो छ जसले मलाई आत्मसन्तुष्टि दिएको छ त्यही शिक्षण पाटोले अथवा शिक्षण सेवाले नै मैले आफूलाई यो उचाइमा ल्याउन सकेँ भन्ने मलाई आत्मगौरव पनि छ हुन्छ तपाईँको एकल साङ्गीतिक प्रस्तुतिको विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नु बाँकी रहेछ हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ कार्यक्रम सप्रश्नमा अहिले भने पालो भएको छ छोटो विश्रामको पुनः स्वागत छ कार्यक्रममा हाम्रो कुराकानी फेरि अगाडि बढाउँ हामीले तपाईँका केही पहिलाका सङ्गीत यात्राका कुरा गऱ्यौँ एउटा गीत पनि सुन्यौँ हजुर तपाईँले बढी जसो गाउनु भएको चाहिँ राष्ट्रिय भावनाका गीतहरू राष्ट्रिय गीतहरू होइन हजुर दुई तिनवटा राष्ट्रिय भावनाका गीतहरू छ त्योभन्दा अरू अरू चाहिँ आधुनिक छन् अनि लोक पनि छ सबैभन्दा बढी चर्चा पाएको अथवा कोमल सरको यो गीत चाहिँ बढी राम्रो छ भनेर मान्छेहरूले भन्ने गरेका सुन्ने गरेका चाहिँ कुन गीत हो राष्ट्रियमा चाहिँ अञ्जलीका गुराँस थुङ्गा धेरै धेरै मन पराएको त्यसपछि अखण्ड शक्ति राष्ट्रियमा अर्को महिमाल उठाइदिन्छु भन्ने पनि छ त्यो अलिकति चटपटे खालको राष्ट्रिय गीत छ अनि धेरै मन पराइएको अर्को चाहिँ लोकगीत छ एउटा लोकगीत चाहिँ एक टुक्रा हजुर गाएर सुन्नुहुन्छ हजुर यो गीत चाहिँ 2039 सालतिर रेकर्ड भएको रेडियोमा त्यति बेला चाहिँ यो सांस्कृतिक संस्थानको एउटा कार्यक्रममा हामी इलामको टोली नै आएको थियौँ त्यो समूह आउँदाखेरि रेडियो नेपाल पसेर त्यो गीत रेकर्ड गरेका थियौँ एकजना बहिनी हुनुहुन्छ मलाई साथ दिने सुलोचना कर्माचार्य उहाँले चाहिँ यता महिला स्वर दिएर मलाई सघाउनु भएको थियो त्यो म अलिकति सुनाउँछ चिल्हैन बेसारा चल्ला टिपिलाने चिल्हैन बेसारा चल्ला टिपिलाने हाँसी देऊ न बोली देऊ न घुम्टो खोलेर जोवनको ठेगान छैन जोवनको ठेगान छैन हजुर रेडियो नेपालमा धेरै जसो सुनेको गीत हुनुपर्छ सायद हजुर धेरै बज्ने धेरै बज्ने गीत हुनुपर्छ यस्तो लाग्दैन कहिले काहीँ कि तपाईँले किनभने यदि धेरै ग्याप झन् आधा शताब्दी तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ तर अलिक ग्यापिङ चाहिँ धेरै छ किनभने तपाईँले त्यति धेरै सङ्ख्यात्मक रूपमा सङ्ख्याको हिसाबले सङ्ख्याको कुरा गऱ्यो भने त्यति धेरै सृजनाहरू नगर्दाखेरि शुभचिन्तकहरूले श्रोता दर्शकहरूले बिर्सिँदो रहेछन् भन्ने त्यस्तो त्यस्तो हुन्छ कि हुँदैन कहिले काहीँ हुन्छ मलाई झस्काउनु पनि हुन्छ श्रोताहरूले धेरै साथीहरूले पनि झस्काउनुहुन्छ फोनबाट झस्काउनुहुन्छ किन चुप लागेर बसेको भन्नुहुन्छ वास्तवमा चुप लागेर त बसिँदैन आफ्नो कामको बाध्यताले त्यो हो अलिकति के हुँदो रहेछ भने अहिले चाहिँ आएर पहिलाको जस्तो जुन जोस जाँगर छ त्यो चाहिँ अलिक कम हुँदै जाँदो रहेछ किन उमेरको कारण हजुर उमेरको कारण होला अब सेवाबाट पनि निवृत्त भइसकेको मैले किन सोधेँ भने तपाईँले 45 सालमा इलाममा एकल साँझ गर्नुभएको रहेछ त्यसपछि अहिले झनै 74 लाग्ने गर्दाखेरि 73 अन्त्यतिर आगामी चैत 5 गते आयोजन गरेर लाग्नु भएको रहेछ त्यही झस्काईको उपज पनि होला यो होइन त्यो पनि हो अनि अलिकति चाहिँ के रहेछ भने मेरो आफ्नो इन्ट्रेस्ट भन्दा पनि इन्ट्रेस्ट चाहिँ अहिले के भयो भने मैले अघि भने नि मेरा विद्यार्थीहरू मेरा शुभचिन्तकहरू मेरा साथीहरू उहाँहरूको चाहिँ के आयो भने बढी प्रेसर आयो क्या हजुर हजुर त्यो कारणले पनि अहिले गर्न लगाएर विशेष त्यो यो का उद्देश्य पनि जुन अघि मैले सुरुमै भनेको थिएँ स्वास्थ्य शिविर सञ्चालनका लागि भनेर जुन एउटा पवित्र उद्देश्य लिएर गरिएको छ त्यो उद्देश्यले पनि मलाई यो कार्यक्रम गर्नका लागि अलिक बढी प्रोत्साहित पनि गर्यो हामीसँग छोटो समय बाँकी छ तपाईँको एकल साँझको विषयमा धेरै बिसेर समय सकिँदैन कि भन्ने डर पनि लागिरहेको छ त्यसैले यसको तयारी कहाँ पुगेको छ के गर्दै हुनुहुन्छ कतिवटा गीत गाउँदै हुनुहुन्छ त्यसमा हजुर अब गीतको सङ्ख्या चाहिँ अब त्यही 16-18 गीतहरू हुन् प्रायः एकल कार्यक्रममा गाइने अब हामीले त्यो कार्यक्रमलाई छरितो बनाउनका लागि अरू पनि केही
पक्कै पनि त्यो संस्थाका केही कार्यक्रमहरू अरू पनि सायद छन् भने त्यो अरू कार्यक्रमहरू मध्ये तपाईको त्यो कार्यक्रमलाई पनि एउटा सेगमेन्टको रूपमा त्यहाँ राखिएको छ हजुर फोकस चाहिँ एकल साँझको हो र अरू पनि सम्मानका कार्यक्रमहरू अथवा एल्बम विमोचनहरूका कार्यक्रमहरू पनि सायद राखिएका होलान् त्यो कारणले गर्दाखेरि 15-16 वटा 17 वटासम्म गीत मैले गाउने तयारी गरेको छु अनि यस्ता कार्यक्रमहरूको लागि तपाईँ त पुरानो सर्जक एक किसिमले भन्यो भने धेरैले तपाईँलाई नचिनेका पनि होलान् टिकट बेच्न त गाह्रो हुन्छ होला होइन कस्तो भइरहेछ अब त्यो पाटो चाहिँ मैले त्यो चाहिँ मैले अहिलेसम्म कन्फेस गर्नु परेन किनभने त्यो टिम हजुर त्यो टिमै छन् त्यो टिमै लागेको कारणले गर्दाखेरि मलाई त्यो त्यतातिर मैले इन्टरफेयर गर्नु परेन तपाईँले गएर आफ्नो प्रस्तुति दिने मात्रै हजुर मेरो काम त्यो तर चनाखो चाहिँ म भइरहेको छु कहीँ टिकट कम भएर अथवा टिकट कम गएर हाम्रो हल चाहिँ खाली खाली रहने हो कि भन्ने कुरामा चाहिँ म पनि अलिकति सचेत नै छु त्यस कारण भनिरहेको छु मैले किनभने तपाईँ काठमाडौँमा नबसी इलाममा बसेर आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको फेरि ग्याप पनि अलिक बढी भयो त्यो कारणले पनि त्यो डर लागिरहेको होला टाइमको त्यो फ्रिक्वेन्सी चाहिँ अलिक लामो भयो क्या मेरो यो सङ्गीतसँग अलिक त्यस्तो भयो भनेको सोको कारणले म आफू त गरिरहन्छु मेरो आफ्नो गरिरहनुहुन्छ तर बाहिर चाहिँ नगरिरहनु भएको मात्रै हो हजुर अब यो एकल साँझ जो तपाईँले आगामी यो चैतको 5 गते त्यति धेरै दिन पनि बाँकी छन् लगभग 1 हप्ताको हजुर 1 हप्ता यसको लागि अरू तयारीहरू अथवा तपाईँले दर्शक श्रोता शुभचिन्तकलाई भन्नुपर्ने केही कुराहरू छन् विशेष यही एकल साँझसँग केन्द्रित रहेर मैले मान्नुपर्ने धेरैजना महानुभावहरूलाई धेरै व्यक्तित्वहरूलाई मैले भेटि पनि सकेको छु अझै पनि म यो यहाँहरूको लोकप्रिय यो टेलिभिजन मार्फत मेरो कार्यक्रम हेरिदिनका लागि मेरो कार्यक्रम हेरेर मलाई पृष्ठपोषण फिडब्याक दिनका लागि पनि म सम्पूर्ण शुभचिन्तकहरूमा सम्पूर्ण दर्शकहरूमा आज हेरिराख्नुभएका दर्शकहरू त्यो दिन सुन्न आउनुभएका श्रोताहरूसँग म चाहिँ अनुरोध गर्न चाहन्छु र एकदमै अन्त्यमा तपाईँको आगामी दिनका योजनाहरू के छन् अहिले पनि सङ्गीत साधनामा सृजनामा व्यस्त हुनुहुन्छ होला जाँदा जाँदै श्रोता दर्शकका लागि भन्नुपर्ने केही छन् भने तपाईँको आगामी दिनहरू अब कसरी बित्दैछ केही सिर्जनाहरू छन् नयाँ सिर्जनाहरू पनि गरेका छु होइन अब ती सिर्जनाहरूलाई चाहिँ अब स्वराङ्कन गर्ने त्यसलाई रेकर्ड गर्ने कार्यक्रम चाहिँ मैले सोच बनाएको छु कहाँसम्म सफल होइन्छ कहाँसम्म मेरो आवाजले पनि अब साथ देला र पनि अझै पनि एउटा एल्बम तयार गर्न सकेँ भने मेरा पुराना गीतहरू अनि नयाँ सिर्जनाहरू राखेर एउटा एल्बम तयार गर्न सकेँ भने भोलिको पुस्तालाई आफ्नो सेखपछि पनि ए फलानुले यो गरेछ भन्ने किसिमको प्रेरणा पनि होला भन्ने आशा लिएको छु हुन्छ सर यहाँको यो महत्त्वपूर्ण समय अनि यो अनुभवहरू हामी माझ बाँडिदिनु भयो तपाईँको आगामी यो एकल साँझ 5 गते गर्दै हुनुहुन्छ त्यो पनि सफल रहोस् आगामी दिन पनि तपाईँका अझै सृजनात्मक बनाउनु भन्ने कामना गर्छ बाकी समय अभावले गर्दाखेरि तपाईँको अरू सृजना राजसम्म भ्याइएन आगामी दिनहरूमा हामी त्यसलाई समय दिने कोसिस गर्नेछौँ यहाँ समय दिनुभयो धेरै धन्यवाद ल धन्यवाद मलाई पनि यो मौका दिनुभएकोमा यहाँहरूसँग हस् हार्दिक धन्यवाद नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका प्राज्ञ सदस्य समेत रहनुभएका सङ्गीतकार एवं गायक कोमल निरोलासँगको यही कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते